नमस्कार, म सरोज तेङ्गा राई। स्वागत छ तपाईँहरूलाई आजको कक्षामा। आजको कक्षामा हामी ट्रिगोनोमेट्रिक शीर्षक अन्तर्गत ट्रिगोनोमेट्रिक रेसियोज अफ स्ट्यान्डर्ड एङ्गलहरू हेर्न गइरहेछौँ। आउनुहोस्, कक्षा सुरु गरौँ है त। नमस्कार, स्वागत छ तपाईँहरूलाई आजको कक्षामा। आज हामी ट्रिगोनोमेट्रिक रेसियोज अफ स्ट्यान्डर्ड एङ्गल्स भन्ने हेर्न गइरहेछौँ। आजको हाम्रो टपिक छ ट्रिगोनोमेट्रिक रेसियोज अफ स्ट्यान्डर्ड एङ्गल्स है त। अब स्ट्यान्डर्ड एङ्गल्स भनेका के हुन् त? जस्तै हाम्रो यसमा मैले एउटा के बनाएको छु भन्दा एउटा युनिट सर्कल लिएको छु मैले। युनिट सर्कल भनेको जसको रेडियस चाहिँ 1 छ। तपाईँले चाहिँ यो एक्स एक्सिस र वाई एक्सिस, यो हाम्रो कार्डिसियन कोअर्डिनेट प्लेनमा जत्रो सर्कल लिँदा पनि हुन्छ। अहिले मैले चाहिँ यहाँ युनिट सर्कल लिएर तपाईँलाई बुझाइरहेको छु। जस्तै हाम्रो एङ्गल्स 0 डिग्री छ यहाँ, होइन? हाम्रो आएको यो 0 डिग्री भन्ने एङ्गल्स छ, त्यस्तै गरी यो 30 डिग्री भन्ने एङ्गल्स छ, अनि यो 45 डिग्री भन्ने एङ्गल्स, अनि यो 60 डिग्री, अनि यो 90 डिग्री भन्ने एङ्गल्स छ नि। यी एङ्गलहरूलाई चाहिँ हामीले कमनली के भन्न सक्छौँ त? स्ट्यान्डर्ड एङ्गल्स भनेर भन्न सक्छौँ है। अब आज हामी चाहिँ यही स्ट्यान्डर्ड एङ्गलका ट्रिगोनोमेट्रिक भ्यालुजहरू के हुन्छन् त? जस्तै मैले यहाँ चाहिँ साइन 30 भन्यो भने यसको भ्यालु के होला, होइन? साइन एङ्गल अफ 30 भनेर यसको भ्यालु के होला त, होइन? त्यस्तै गरेर हाम्रो कोसाइन अथवा कस अफ 30 डिग्री भनेर मैले सोध्यो भने यसको भ्यालु कति होला रे? जस्तै तपाईँको साइन एङ्गल अफ 0 डिग्री भनेर मैले सोध्यो भने यसको भ्यालु कति होला? अब आज हामीले चाहिँ यही विषयमा चाहिँ अध्ययन गर्न गइरहेछौँ है त। यो चाहिँ साइन, एसआइएन साइन, अथवा यु क्यान जस्ट राइट एसआइएन साइन। अब हाम्रो स्ट्यान्डर्ड एङ्गल्सहरू चाहिँ यिनै हुन् जसमध्ये तपाईँको यो 0 डिग्री, यो 0 डिग्री, यो 30 डिग्री, यो 45 डिग्री, अनि यो 60 डिग्री चाहिँ यसलाई चाहिँ एक्युट एङ्गल भन्छन् है त। त्यो 90 डिग्री, यिनीहरू लेस देन 90 डिग्री छ नि त, त्यही भएर यिनीहरूलाई चाहिँ तपाईँको के भन्छन् त? एक्युट एङ्गल भन्छन् है। यो एक्युट एङ्गल्स चाहिँ जहिले पनि तपाईँको फर्स्ट क्वाड्रन्टमा हुनुपर्छ है त। यो चाहिँ तपाईँको कार्डिसियन कोअर्डिनेटमा चाहिँ यसलाई चाहिँ फर्स्ट क्वाड्रन्ट भन्छ है। यो फर्स्ट क्वाड्रन्टमा हुन्छन् जहिले पनि स्ट्यान्डर्ड एङ्गल्सहरू चाहिँ है त। यो तपाईँको 30, 45, 60, यो 0, हाम्रो नर्मल्ली अब एक्युट एङ्गल चाहिँ तपाईँको 0 देखि माथि 90 भन्दा सानो भन्ने बुझ्छौँ। अब यो 0 लाई पनि नर्मल्ली तपाईँले एक्युट एङ्गलै भनेर लिँदा चाहिँ हुन्छ। यो चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 0 भयो, होइन? अनि यसलाई हामीले काउन्टर क्लक वाइज रोटेट गर्दै गयो भने यो चाहिँ तपाईँको 360 हुन्छ। अनि जसमा यो फर्स्ट क्वाड्रन्टमा पर्ने एङ्गल चाहिँ तपाईँको 60, 45, 30, यी एङ्गल चाहिँ स्ट्यान्डर्ड एङ्गलहरू हुन् है त, इन्क्लुडिङ 90 एन्ड 0। ओके, अब हामी 45 डिग्रीको ट्रिगोनोमेट्रिक भ्यालुजहरू के हुन्छन् त? ट्रिगोनोमेट्रिकल रेसियोज भ्यालुज अफ 45 डिग्री हेरौँ है त। ट्रिगोनोमेट्रिक रेसियोज अफ द एङ्गल 45 डिग्री। अब यो 45मा हामी कसरी बनाउन सक्छौँ भने, मैले एउटा यहाँ आइसोसेलेस राइट एङ्गल ट्राइङ्गल लिन्छु। सपोज यो चाहिँ तपाईँको एउटा आइसोसेलेस राइट एङ्गल ट्राइङ्गल भयो अरे, जसमा यो साइड र यो साइड इक्वल हुन्छ, यसलाई चाहिँ एडजसेन्ट साइड्स भन्छ है। यो मैले राइट एङ्गल ट्राइङ्गल एबिसी लिएँ। यो चाहिँ तपाईँको साइड एबी र यसमा चाहिँ साइड तपाईँको एबी इज इक्वल्स टु एसी छ यो। अनि यो मैले यो रिफरेन्स एङ्गल 45 डिग्री लिएँ। यो 45 डिग्री बनेको जुन यो साइड बिसी छ त्यो चाहिँ तपाईँको एडजसेन्ट भयो, अनि यो चाहिँ अपोजिट भयो त। ओके, दिस इज हाइपोटन्युज। यसलाई चाहिँ तपाईँको पर्पेन्डिकुलर, बेस र हाइपोटन्युज पनि भन्छन् है त। ओके, अब यो स्ट्यान्डर्ड एङ्गल 45 डिग्रीमा के होला त? यहाँ हेर्नु त, तपाईँको एबी इक्वल्स टु एसी। अब जस्तै मैले यसमा चाहिँ तपाईँको लेटेस्ट कन्सिडर अ राइट एङ्गल आइसोसेलेस ट्राइङ्गल एबिसी राइट एङ्गल एट बी, जसमा चाहिँ वेयर एबी इज इक्वल्स टु बिसी छ। यो एबी इक्वल्स टु बिसीलाई चाहिँ मैले एक्स माने रे। अनि त्यसमा अब तपाईँको यो एङ्गल 45 भएपछि यसको यो एङ्गल पनि इक्वल हुन्छ है। त्यो एङ्गल पनि तपाईँको के हुन्छ त? 45 डिग्री नै हुन्छ। किन भन्दाखेरि यो आइसोसेलेस ट्राइङ्गल हो है, आइसोसेलेस राइट एङ्गल ट्राइङ्गल। जुनसुकै राइट एङ्गल ट्राइङ्गलमा तपाईँको एउटा एङ्गल 90 डिग्री भइसकेपछि अरू एङ्गलहरू चाहिँ के हुनु पर्यो त? कम्प्लिमेन्ट्री हुनुपर्छ है, भनेको एक्युट हुनुपर्छ कि। ओके, अब मैले चाहिँ यहाँ के लिन्छु भने, इन राइट एङ्गल ट्राइङ्गल एबिसी यो हाम्रो एसी स्क्वायर भनेको के होला त? यो हाइपोटन्युज भनेको हाम्रो के हुन्छ? यहाँ हेर्नुहोस् त, एबी स्क्वायर प्लस बिसी स्क्वायर हुन्छ। भनेपछि यो तपाईँको एसीको भ्यालु कति आउँछ त? अब यहाँ हाम्रो नि त यो स्क्वायर रुटलाई उता लगेर राख्दाखेरि हाम्रो एबी स्क्वायर प्लस बिसीको स्क्वायर हुन्छ, अनि दिस इक्वल्स टु यो। अब एबी र बिसी त हाम्रो इक्वल छ भनेपछि तपाईँको यो एक्स स्क्वायर प्लस एक्स स्क्वायर आउँछ। यसले हाम्रो के दिन्छ त रिजल्ट भन्दाखेरि, तपाईँको रुट अन्डर 2x आउँछ है त। रुट अन्डर 2x यो हाम्रो कति आउने भयो त? रुट अन्डर 2x आउने भयो, अर यु क्यान राइट एक्स रुट 2, इट डजन्ट म्याटर। अब यहाँ हेर्नु त, हाम्रो अघिको उसबाट हाम्रो हेयर एसी भनेको हामीले कति निकालेको थियो त? तपाईँको एक्स रुट अन्डर 2 युनिट्स निकालेको थियौँ हाम्रो है। अब त्यस्तै गरेर अल्सो त्यही राइट एङ्गल ट्राइङ्गलबाट हेरौँ त, ट्राइङ्गल एबिसीबाट तपाईँको साइन अफ एङ्गल सी जसको भ्यालु चाहिँ हाम्रो 45 डिग्री छ है त। यो तपाईँको एउटा राइट एङ्गल ट्राइङ्गल थियो एबिसी, यो 45 डिग्री, यो साइड र यो साइड हाम्रो इक्वल थियो, यसलाई हामीले एक्स मानेको थियौँ, यो पनि एक्स नै हुन्छ। अब यो चाहिँ के आयो त? तपाईँको एक्स रुट 2 आयो, अनि यो एङ्गल चाहिँ हाम्रो के छ त?
45 डिग्री छ है अब यहाँ हेरौँ है त अब यो साइन अफ एङ्गल सी भनेको 45 भनेको के हुन्छ त यो एङ्गल सी चाहिँ हाम्रो 45 छ यसको भ्यालु चाहिँ हाम्रो 45 डिग्री छ है ओके यो भनेको तपाईँको के हो त पर्पेन्डिकुलर बाई हाम्रो के हो त हाइपोटन्युज हो पी बाई एच भनेको एबी बाई एसी हो होइन त एबी बाई एसी भनेपछि हाम्रो यहाँ एबीको भ्यालु के छ त भन्दाखेरि एक्स छ अब यो एसीको भ्यालु त भर्खर हामीले झिकेका छौँ एक्स रुट टू भनेर अब यो एक्स र एक्स क्यान्सल भइसकेपछि यहाँ तपाईँको के बाँकी रह्यो हेर्नुहोस् त तपाईँको माथि वान रहन्छ तल चाहिँ रुट अन्डर टू बाँकी रहन्छ है त यो चाहिँ तपाईँको एउटा भयो अब त्यस्तै गरेर हाम्रो कोसाइन अफ एङ्गल सी त्यो एङ्गल सी भनेको 45 डिग्री नै हो है कोसाइन अफ एङ्गल सी भनेको तपाईँको के आउँछ त एडजसेन्ट बाई हाइपोटन्युज है त त्यो भनेको चाहिँ तपाईँको बिसी बेस अपन हाइपोटन्युज भन्दा नि हुन्छ तपाईँहरूले अब यो कति आउँछ तपाईँको भन्दाखेरि एक्स बाई त्यो पनि तपाईँको एक्स रुट टू नै आउँछ भनेपछि अब यो र यो एक्स र एक्स क्यान्सल भएपछि हाम्रो यहाँ के भ्यालु आउने भयो त हेर्नुहोस् त यो एक्स र एक्स त क्यान्सल भयो यहाँ भनेपछि हाम्रो रिमेनिङ भ्यालुज के भयो त हाम्रो वान बाई रुट टू नै भयो अब त्यस्तै गरेर तपाईँले ट्यान अफ 45 भन्न सक्नुहुन्छ है हाम्रो लास्टमा चाहिँ ट्यान्जेन्ट अफ एङ्गल सी अथवा ट्यान अफ एङ्गल सी यो सी भनेको हाम्रो 45 डिग्री छ यो तपाईँको के आउँछ भन्दाखेरि यो भनेको पर्पेन्डिकुलर बाई बेस एबी बाई बिसी भनेपछि यो तपाईँको एक्स बाई यक्स आउँछ विच इज क्यान्सल आउट एन्ड इट गिभ्स द भ्यालु वान है त अर्को चाहिँ तपाईँले कसरी पनि निकाल्न सक्नुहुन्छ भने ट्यान्जेन्ट अफ एङ्गल सी भनेको साइन अफ एङ्गल सी डिभाइड बाई कोसाइन अफ एङ्गल सी गरेर पनि तपाईँले झिक्नु सक्नुहुन्छ यो वान बाई रुट टू र वान बाई रुट टू क्यान्सल भएर वानै आउँछ है त अब त्यस्तै गरेर तपाईँले अरू पनि भ्यालुजहरू डिराइभ गर्न सक्नुहुन्छ जस्तै तपाईँले कोसेक्यान्डको भ्यालु झिक्नु पऱ्यो भने वान बाई साइन एङ्गल सी गर्ने त्यस्तै गरेर तपाईँले सेकेन्ड अफ एङ्गल सी झिक्नु पऱ्यो भने वान बाई कोसाइन अफ एङ्गल सी गर्ने है त अनि वान जस्तै तपाईँले कट 45 को भ्यालु झिक्नु पऱ्यो भने वान बाई टेन 45 गर्ने है यसरी चाहिँ हाम्रो 45 डिग्रीको भ्यालु आउँछ त्यस्तै गरेर अब हामीले के गर्छौँ भने ट्रिगोनोमेट्रिक रेसियोज अफ यसलाई चाहिँ टू भनौँ अघिको वान भयो अब ट्रिगोनोमेट्रिक रेसियोज अफ एङ्गल जेरो अफ दि एङ्गल जेरो है त अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले यो अघिको जुन त्यो अब मैले एउटा यहाँ राइट एङ्गल ट्राइङ्गल बनाउँछु है लेट मी ड्र अ वान राइट एङ्गल ट्राइङ्गल ओके दिस इज अ राइट एङ्गल ट्राइङ्गल यसको नाम पनि दिउँ ए बी सी राइट एङ्गल एट बी अब मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि यो एङ्गल सीलाई चाहिँ मैले एउटा कुनै एउटा उयो मान्छु जस्तै मैले अल्फा मानेर है त एङ्गल सी चाहिँ अल्फा भयो अब मैले यहाँ के गर्छु भन्दाखेरि यो अल्फालाई चाहिँ मैले जेरोतिर धकेलेर लान्छु है त भनेको यो अल्फाको लिमिटिङ भ्यालु चाहिँ मैले जेरो राख्छु है अब एक्ज्याक्टली हाम्रो जेरो भयो भने त तपाईँको यो हाइपोटन्युज नै यो राइट एङ्गल ट्राइङ्गल नै तपाईँको यस्तो टाइपको बन्छ इट्स जस्ट स्ट्रेट लाइन होइन एउटा स्ट्रेट लाइन बन्छ यो अल्फाको भ्यालु तपाईँले जेरो राख्नुभयो भने यो राइट एङ्गल ट्राइङ्गल कस्तो बन्छ भन्दाखेरि यस्तो टाइपको बन्छ एउटा स्ट्रेट लाइन बन्छ कि है त जसमा ए पनि सँगै हुन्छ बी पनि सँगै हुन्छ र सी पनि सँगै हुन्छ यो ए पनि यहीँ भयो यो तपाईँको ए पनि यहीँ बन्छ बी पनि यहीँ बन्छ सी पनि यहीँ बन्छ है त किनकि यो एङ्गल जेरो हुन बित्तिकै तपाईँको एसी चाहिँ तल आउँछ क्या ए पनि यहीँ हुन्छ बी पनि यहीँ हुन्छ अब यु क्यान से द्याट ए र बी एकै ठाउँमा पनि बन्न सक्छ है ए र बी एकै ठाउँमा पनि बन्न सक्छ यो एङ्गल अल्फा चाहिँ जेरो भएको केसमा है त इट विल फर्म अ स्ट्रेट लाइन सो अब हामी चाहिँ यहाँ के गर्छौँ भने अल्फा टेन्स टु जेरो गर्छौँ है त यसको लिमिटिङ भ्यालु चाहिँ हामी जेरो भनेर यहाँ असुम गर्छौँ है लेट्स असुम द्याट ओके मैले यहाँ के गर्छु भने वेन थिटा टेन सरी वेन अल्फा टेन्स टु जेरो है त जेरो डिग्री टेन्स टु जेरो भनेको लगभग जेरोको नजिक नजिक पुग्ने क्या यो चाहिँ तपाईँको कति पनि भन्न सकिन्छ भने जेरोको नजिक नजिक भनेपछि अब तपाईँले यताबाट वानबाट ल्याउनु भए पनि हुन्छ यता माइनस वानबाट ल्याउनु भए पनि हुन्छ है त त्यो चाहिँ एउटा लिमिटिङ केस हो त्यो लिमिटिङ केस अहिले हामी यहाँ डिस्कस गर्दैनौँ है ओके यो भयो भने के हुन्छ त अल्फा टेन्स टु जेरो भयो भने तपाईँको के हुन्छ त एबी पनि तपाईँको जेरोतिर जान्छ यो एबी भन्ने साइड क्या एबी भन्ने साइड पनि त जेरोतिर जान्छ नि त यहाँ त मेजरमेन्टै बनेन नि त अहिले मैले तपाईँको यो एबिसी एकै ठाउँमा बन्छ भन्नुको अर्थ यहाँ चाहिँ तपाईँको मेजरमेन्ट लिन सकिन्छ तर यो ट्राइङ्गलमा हेर्नुहोस् त यो ट्राइङ्गलमा चाहिँ तपाईँले यो जेरो बनाउनु भयो भने के हुन्छ त यो ए पनि तपाईँको बीतिरै आउँछ कि यसलाई चाहिँ अझै क्लियरली बनाऊ है त यसलाई चाहिँ अलिक क्लियरली नै बनाऊ यो चाहिँ छैन अहिले है ल यो ए र बी चाहिँ हाम्रो सँगै बन्छ ओके एबी पनि तपाईँको जेरोतिर जान्छ अनि यहाँ के हुन्छ त तपाईँको एसी विल बी इक्वल टु होइन अथवा एसी टेन्स टु के भयो त यहाँ हाम्रो बिसी है त टेन्स टु बी इक्वल टु बिसी भनेको यो एसी चाहिँ तपाईँको बिसीमा आउँछ क्या यहाँ हेर्नु त यो एसी भन्ने त तपाईँको बिसीसँग इक्वल भयो नि त यो केसमा त होइन यो लिमिटिङ केसमा अब यहाँ हेर्नुहोस् नाउ फ्रम राइट एङ्गल ट्राइङ्गल एबिसी है त साइन अफ एङ्गल सी विच इज अल्फा विच टेन्स टु जेरो अथवा जेरो डिग्री अथवा साइन जेरो डिग्री भन्दा पनि हुन्छ यो भनेको के हो त तपाईँको पर्पेन्डिकुलर बाई के हो त एबी बाई एसी हाइपोटन्युज होइन त अब यहाँ एबी चाहिँ के भएको छैन त जेरोतिर जान्छ भनेपछि त यसलाई जेरो बाई हामीले अब यो बिसी एसी बिसी जे लेख्दा पनि हुन्छ बिकज दे आर इक्वल यो कति भयो त तपाईँको जेरै भयो कि है त यहाँ चाहिँ के त एज तपाईँको एबी टेन्स टु जेरो है त
एज एभी टेन्स टु जेरो. यो एभी चाहिँ तपाईँको जेरोतिर जाँदाखेरि त लिमिटिङ केसमा तपाईँको यो जेरोलाई यसरी डिभाइड गर्दा त जेरै आउँछ होइन त. त्यस्तै गरेर कोसाइन अफ एङ्गल सी विच इज अल्फा टेन्स टु जेरो भयो भने के हुन्छ त तपाईँको, यो चाहिँ हाम्रो के हुन्छ त बेस बाई हाइपोटन्युज, यो भनेको तपाईँको बिसी बाई एसी हुन्छ. अब यहाँ हेर्नुहोस् है, यो बिसी र एसी त हाम्रो यो माथिको केसबाट इक्वल छ नि त होइन. भनेपछि मैले बिसीको ठाउँमा पनि एसी नै लेख्न पाएँ. किन भन्दाखेरि हाम्रो यहाँ के भनेको छ त एसी टेन्स टु बी इक्वल टु बिसी है. यो चाहिँ तपाईँले एकदमै याद गर्नुपर्छ है. यहाँ यो एसी चाहिँ तपाईँको बिसीसँग इक्वल हुन्छ भनेको छ. अब भनेपछि यसको कति भ्यालु आयो त, यो एसी एसी क्यान्सल भएर यो वान आउँछ क्या. भनेपछि कस जेरो भनेको वान रहेछ हाम्रो. त्यस्तै गरेर तपाईँले ट्यानको पनि झिक्न सक्नुहुन्छ है त. अब ट्यान अफ जेरो डिग्री भनेको के हुने भयो त तपाईँको पर्पन्डिकुलर बाई बेस हो. अब एबी टेन्स टु जेरो छ होइन त. एबी टेन्स टु जेरो भइसकेपछि त तपाईँको यो बेस त जतिसुकै होस् न, त्यो जेरोलाई तपाईँको बेसले डिभाइड गर्दाखेरि त त्यो जेरै हुने हो नि. त्यस कारणले तपाईँको यहाँ हाम्रो के पनि भन्न सक्छ भने ट्यान जेरो डिग्री भनेको जेरै भन्न सक्छौँ है. यो तपाईँको पर्पन्डिकुलर बाई बेस गर्दाखेरि होइन, यो पर्पन्डिकुलर चाहिँ तपाईँको टेन्स टु जेरो छ. एबी टेन्स टु जेरो भइसकेपछि जेरो डिभाइड बाई बिसी भनेको त जेरै हो. त्यही भएर हाम्रो ट्यान जेरो पनि जेरै आयो है त. अब त्यसरी नै हामीले अरू अरू स्ट्यान्डर्ड एङ्गलको पनि भ्यालु झिक्न सक्छौँ है. जस्तै हाम्रो तपाईँहरूले के पनि झिक्न सक्नुहुन्छ भन्दाखेरि ट्रिगोनोमेट्रिकल रेसियोज अफ द एङ्गल 90 डिग्री है त. अब 90 डिग्रीको के होला त, 90 डिग्रीको केसमा के होला त, यहाँ हेरौँ त हामी. अब एउटा मैले राइट एङ्गल ट्राइङ्गल बनाएँ ओके, यसको नाम पनि दिएँ मैले, यो ए यो बी यो सी 90 डिग्री एट बी, र यसलाई मैले कुनै एङ्गल के माने त अल्फा माने है त. लेट दिस बी एङ्गल अल्फा. अब यहाँ हेर्नुहोस् है के हुन्छ 90 चाहिँ. ओके, लेट एङ्गल सी इज इक्वल्स टु अल्फा. मैले यो राइट एङ्गल ट्राइङ्गलमा चाहिँ अघि 45 केसमा चाहिँ हामीले आइसोसेलेस राइट एङ्गल ट्राइङ्गल ल्याएको थियौँ. अब यसमा चाहिँ नर्मली हामीले एउटा तपाईँको राइट एङ्गल ट्राइङ्गल मात्र लिन्छौँ है त, जसको चाहिँ यो पर्पन्डिकुलर बेस चाहिँ इक्वल छैन है. अब यहाँ हेर्नुहोस् है, अब यसमा चाहिँ तपाईँले होइन अघिको जस्तै तपाईँले अल्फालाई जेरोमा टेन्स गरे जस्तै होइन. अब यो अल्फालाई चाहिँ तपाईँले 90 डिग्रीमा टेन गर्नुभयो भने के हुन्छ त, होइन अल्फा टेन्स टु 90 डिग्री. यो बिसी के हुन्छ हेर्नु त, बिसी अल्सो टेन्स टु जेरो. अनि त्यसपछि तपाईँको बिसी त त्यो भइहाल्यो. एन्ड एसी, अब एसीको कुरा गर्नुहुन्छ भने एसी विल टेन टु बी इक्वल टु बी एबी है. एसी विल, यो जुन एसी छ नि, एसी चाहिँ तपाईँको एबीसँग इक्वल हुन्छ क्या. अब अघि हाम्रो जेरो डिग्री हुँदाखेरि यो एसी चाहिँ बिसीसँग इक्वल हुन्थ्यो. अब 90 डिग्री हुँदाखेरि त यो अल्फालाई तपाईँले है 90 डिग्रीतिर लिमिटिङ गर्नुभयो भने होइन, 90 डिग्रीतिर पुऱ्याउनु भयो भने के हुन्छ त, यो यता सर्दै आउँछ क्या. यो ए चाहिँ यता सर्दै आउँछ, यो बी पनि यता सर्दै आउँछ क्या. यो एबी भन्ने चाहिँ तपाईँको अब एसीसँगै मर्ज हुन्छ है. यहाँ तपाईँको एबी र एसी चाहिँ इक्वल हुन्छ. अनि यो बिसी चाहिँ बी र सी के हो त, अब अघि जेरो डिग्रीमा तल आएको थियो भने अब 90 डिग्रीमा चाहिँ तपाईँको यो यस्तो भन्ने हो. अब यहाँ तपाईँको ए भयो होइन, अनि यो चाहिँ सी भयो, अनि बी पनि यहीँ भन्छ क्या. यो बी चाहिँ तपाईँको यतातिर आउँछ है, बी यतातिर, यसलाई मैले अलि डट डट गरेँ. यो बी चाहिँ तपाईँको कतातिर जान्छ त, सीतिर जान्छ. अब भनेपछि यहाँ बिसी त तपाईँको के भयो त, जेरो भयो नि त होइन. बिसी अल्सो टेन्स टु जेरो भनेको यही हो है त. अब भनेपछि तपाईँको यहाँ साइन अफ एङ्गल होइन अल्फा विच टेन्स टु 90 डिग्री है त. यो भयो भने के हुन्छ हेर्नुहोस् त, पर्पन्डिकुलर बाई हाइपोटन्युज होइन त. यो भनेको अब तपाईँको एबी र एसी त इक्वल छ भनेपछि त मैले यहाँ एबी नै लेख्न पाएँ. अब यो र यो क्यान्सल हुन्छ, तपाईँ के आउँछ त्यहाँ वान आउँछ है. त्यस्तै गरेर कोसाइन अफ एङ्गल अल्फा टेन्स टु 90 डिग्री, अथवा तपाईँले इक्वल्स टु 90 डिग्री भन्दा पनि हुन्छ. यो भनेको तपाईँको बिसी बाई एसी हो. अब बिसी त जेरोतिर जान्छ होइन, भनेपछि एसी यो चाहिँ जेरै हो. यहाँ के भयो त तपाईँको एज बिसी टेन्स टु जेरो है. अब त्यस्तै गरेर तपाईँले ट्यान 90 डिग्रीको कुरा गर्नुभयो भने ट्यान 90 डिग्री भनेको के हुन्छ, यहाँ हेर्नुहोस् त, एबी बाई बिसी हुन्छ. अब यो बिसीतिर जानुको मतलब के हो त, यो एबी बाई जेरो हुन्छ, यो चाहिँ अनडिफाइन हुन्छ है त. तपाईँको ट्यान 90 को भ्यालु चाहिँ अनडिफाइन हुन्छ है. वी क्यान नट डिफाइन द भ्यालु अफ ट्यान 90, ठिक छ. एउटा मैले यहाँ नोट लेख्दै, यो तपाईँको ट्यान 90 को भ्यालु भनेको अनडिफाइन हुन्छ है त. वी क्यान नट डिफाइन द्याट. अब हामी लास्टमा यो 30 डिग्री र 60 डिग्रीको ट्रिगोनोमेट्रिकल रेसियोजको भ्यालु कसरी झिक्ने त्यो हेर्छौँ है. ट्रिगोनोमेट्रिक रेसियोज अफ 30 एन्ड 60 डिग्री है त. 30 र 60 डिग्रीको चाहिँ हामी के लिन्छौँ त, एउटा इक्विलाटरल ट्राइङ्गल लिएर डिफाइन गर्छौँ है त. ओके, अब अघिको जस्तै हामी यहाँबाट के बनाउँछौँ त, एउटा इक्विलाटरल ट्राइङ्गल एबिसी बनाउँछौँ. अब इक्विलाटरल ट्राइङ्गल भनेपछि यो तपाईँको सबै साइडहरू इक्वल हुनु पऱ्यो. अनि यसलाई चाहिँ हामी के गर्छौँ त, यो भर्टेक्स एपेक्सबाट हामी लाइन बनाउँछौँ, जुन चाहिँ 90 डिग्री हुनुपर्छ है त. बेससँग एउटा पर्पन्डिकुलर हुने लाइन बनाउँछौँ. अब मैले यसलाई एबिसी नाम दिन्छु, एबिसी विच इज एन इक्विलाटरल ट्राइङ्गल, अनि यो चाहिँ डी भयो है. ओके, अब यहाँ हेर्नुहोस् है, इक्विलाटरल ट्राइङ्गल भनेपछि यसको सबै एङ्गलहरू के हुन्छन् त, 60 डिग्री हुन्छन् है. यो सबै यो होल पनि तपाईँको 60 डिग्री हुन्छ. दिस होल एङ्गल इज 60 डिग्री. अब कुनै पनि इक्विलाटरल ट्राइङ्गलमा तपाईँले माथिबाट एउटा चाहिँ पर्पन्डिकुलर तान्नु भएको छ भने, यो भर्टेक्सबाट बेसमा पर्पन्डिकुलर तान्नु भएको छ भने, त्यो पर्पन्डिकुलरले यसको यो भर्टेक्सको एङ्गललाई बाइसेक गर्छ. बाइसेक गर्छ भन्नुको अर्थ यो तपाईँको 30 डिग्री हुन्छ, यो पनि 30 डिग्री हुन्छ है. है त,
यो चाहिँ ज्योमेट्रीको एउटा प्रॉपर्टी हो है. अब तपाईले यसमा चाहिँ मानिनु बीडी लाई एक्स मान्नु पर्यो. बीडी लाई एक्स मान्नु भएपछि यो डीसी लाई डीसी पनि कति हुन्छ त एक्स नै हुन्छ किनकि यो तपाईको डी भन्ने प्वाइन्टले चाहिँ बीसी लाई बाइसेक गर्छ है. अब यो होल कति भयो त तपाईको यो होल बीसी भने चाहिँ तपाई के हुन्छ त 2x हुन्छ भनेपछि यो साइड पनि 2x भयो यो साइड पनि 2x भयो है. अब यसमा जाउँ है त. अब यहाँ हामी के गर्छौं भने लेट ट्रायंगल एबीसी बी एन इक्विलेटरल ट्रायंगल भनेपछि यहाँ देयरफोर तपाईको एंगल ए इज इक्वल्स टु एंगल बी इज इक्वल्स टु एंगल सी इज इक्वल्स टु 60 डिग्री त त्यो त हाम्रो ज्योमेट्रीको प्रॉपर्टीले नै भन्छ है त. अनि त्यस्तै गरेर हाम्रो यहाँ अल्सो यो तपाईको साइड एबी इज इक्वल्स टु बीसी इज इक्वल्स टु एसी भनेको चाहिँ 2x भयो. अब सबै प्रॉपर्टीहरु मैले यहाँ भनिसके है. नाउ फ्रम राइट एंगल ट्रायंगल है त हामी के लिन्छौ त एडीबी लिन्छौ है. एडीबी लिन्छौ यो जुन यो एडीबी भन्ने हामी राइट एंगल ट्रायंगल लिइरा छौ त्यसमा तपाईको अब हाम्रो एडी भनेको के हुन्छ त्यो जिगम है त. यहाँ तपाईको एडी भनेको के हुन्छ त परपेन्डिकुलर भयो है. यो चाहिँ रूट अंडर तपाईको के भयो त यो एबी स्क्वायर भनेको 2x को होल स्क्वायर है त माइनस एक्स स्क्वायर ठीक छ. यसलाई तपाईले सिम्प्लिफाई गर्नु भने यो कति आउँछ त तपाईको रूट अंडर 3 x स्क्वायर आउँछ है. यो किनकि 2x को होल स्क्वायर भनेको 4x स्क्वायर भयो माइनस x स्क्वायर भनेको रूट अंडर 3x स्क्वायर आउँछ. यसलाई चाहिँ तपाईले x रूट 3 भनेर पनि लेख्न सक्नुहुन्छ है त. यसलाई चाहिँ यो लेख्न सक्नुभयो. अब यसलाई हामी कन्टीन्यु गर्छौं. ओके अल्सो इन राइट एंगल्ड ट्रायंगल तपाईको एडीबी है त एडीबी मा जाउँ. अब यसमा तपाईको sin of angle 30 डिग्री हेरौं है त. sin of angle 30 डिग्री भनेको हाम्रो के हुन्छ त यसलाई मैले एउटा फिगर बाट पनि बुझाइन्छु तपाईहरुलाई. यो चाहिँ एउटा इक्विलेटरल ट्रायंगल हो. यो तपाईको 60 डिग्री छ यो तपाईको 30 डिग्री छ यो ए बी सी यो डी भो यो हाम्रो 2x आको थियो यो पनि 2x नै हुन्छ हाम्रो अनि यो x यो पनि x यो होल चाहिँ के हुन्थ्यो त हाम्रो 2x हुन्थ्यो हैन. अब यहाँ भखर हामीले यो तपाईको एडी को भ्यालु जिकेका छौ. एडी को भ्यालु के आछ त हाम्रो x रूट 3 आको छ है त. यो एडीबी भन्ने ट्रायंगल मा sin of angle 30 डिग्री भनेको के हुन्छ त p / h त्यो भनेको हाम्रो के हुन्छ त bd / ab हुन्छ. यो तपाईको x भो अनि यो AB भनेको कति छ त हाम्रो 2x छ है त. अब यो x र x क्यान्सल भएर यसको भ्यालु कति आउँछ त 1/2 आउँछ है. कुरा बुझ्नु भो. अब cosine of angle 30 डिग्री यसमा 30 डिग्री भनेको चाहिँ एंगल BAD हो है. यसको भ्यालु भनेको AD / AB हो. AD / AB भनेपछि हाम्रो कति आयो त यहाँ AD को भ्यालु त हामीले भखर झिक्या छौ x √3 भनेर अनि यो चाहिँ के आउँछ त यहाँ तपाईको 2x आउँछ. अब यो x र x क्यान्सल भएर यो के आयो त तपाईको √3/2 आयो. त्यस्तै गरेर tangent of angle 30 डिग्री भनेको हाम्रो के हुन्छ यहाँ हेर्नुस् त p / b हो. यसमा तपाईको p भनेको bd छ है. pd भनेको b छ अनि त्यसपछि तपाईको बेस भनेको चाहिँ ad छ. ओके यो कति आउँछ हेर्नुस् त तपाईको x / x / x √3 यो x x क्यान्सल हुन्छ यो के हो 1/√3 भयो है त. सिमिलरली तपाईको चाहिँ यो रेफरेंस एंगल 60 लिनु भयो भने तपाईको sin of angle हैन 60 डिग्री अथवा यसलाई चाहिँ तपाईले sin of 60 डिग्री भनेर पनि भन्न पाउनुहुन्छ. यो कति आउँछ त तपाईको √3/2 आउँछ. अब cos 60 भनेको चाहिँ तपाईको 1/2 आउँछ यसको भ्यालु. अनि त्यस्तै गरेर तपाईको चाहिँ tan of 60 डिग्री भनेको के आउँछ भने √3 आउँछ है त. ठ्याक्कै यसलाई उल्टिन्छ के यसको रेसिप्रोकल हुन्छ. यसको रेसिप्रोकल भएर चाहिँ यसको भ्यालु यो आउँछ. अब यसलाई समझिने सजिलो तरिका पनि छ. हामी त्यो सजिलो तरिका पनि हेर्छौं है. अब त्यो सजिलो तरिका चाहिँ हामी अर्को क्लासमा हेर्छौं. अब तपाईहरुलाई मैले के होमवर्क दिन्छु है त. फाइन्ड द भ्यालुज अफ 1 मा छ sin 30 डिग्री इन्टु cos 60 डिग्री यसको भ्यालु कति हुन्छ. त्यसपछि tan 60 डिग्री इन्टु tan 30 डिग्री इन्टु sin 45 डिग्री है त यसको भ्यालु कति हुन्छ. त्यसपछि tan स्क्वायर 45 डिग्री माइनस sin स्क्वायर 30 डिग्री sin स्क्वायर 30 डिग्री / tan 60 डिग्री इन्टु cos 30 डिग्री है त. ल यति चाहिँ तपाईको होमवर्क भयो. अब यसमा चाहिँ तपाईले के गर्नु पर्दैन जस्ट यो ट्रिगोनोमेट्रिक रेशियोहरुको भ्यालु मात्र राखिदिनुस् अनि यो इजीली सोल्भ हुन्छ है त. अब हामी अर्को कक्षामा चाहिँ यसका केही प्रब्लमहरु हामी गर्ने छौ हैन. यो ट्रिगोनोमेट्री सँग रिलेटेड केही प्रब्लमहरु गर्ने छौ र त्यो सँगसँगै त्यो ट्रिगोनोमेट्रिक एंगल्स रेशियोज अफ स्ट्यान्डर्ड एंगल लाई चाहिँ कसरी याद गर्ने त त्यसको पनि केही तरिका सिक्ने छौ. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो. तपाईहरुको केही सुझाव वा गुनासोहरु छन् भने हामीलाई सम्पर्क गर्नुहोस् हैन. हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको learning@dearwork.edu.np. अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुनेछु. नमस्कार.